नमस्कार, प्रमुख मां गरे पर्यटनमुखी पूर्वाधार निर्माणको घोषणा पत्रकारितामा कोविड उन्नाइसको प्रभावमाथि कार्यशाला सम्पन्न जर्नलिस्ट युनियन अफ सिक्किमले पुनर्वास केन्द्रमा पुस्तकालय स्थापना गर्ने कोरोनाको एक्टिभ मामिला घटेर पुग्यो विधायक गजमेरको वक्तव्यको एसडिएफ खण्डन अनि दार्जिलिङ हिल म्याराथनमा अमर सुब्बालाई तेस्रो स्थान अब समाचार विस्तारमा तिमी चिया बगानमा आयोजित तिन दिने तिमी शरद उत्सवको आज समापन भएको छ आजको समापन कार्यक्रममा मुख्यमन्त्री पीएस गोले मुख्य अतिथि रहेका थिए मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा तिमी नाम्फिङ निर्वाचन क्षेत्रको निम्ति विभिन्न योजनाहरूको घोषणा गरे उनले यस क्षेत्रका जनताको फाइदाको निम्ति सरकारले जति सक्दो सहयोग गर्ने वचन दिए उनके यहां पर्यटन वृहत परियोजना अंतर्गत भोटिया नेपाली रेपचा घर बनाईने घोषणा करे मुख्यमंत्री तिमी चिया बगान में अवस्थित सावजनिक कार्यक्रम स्थल को बढ़ोत्तरी करें यहांसम आने सड़क को कार्पेटिंग चाड़ा गिने घोषणा करे इस अवसर में रावंग्ला निवासी भवानी गुरूंगों को बत्ती परियोजना को विमोचन करे उनके यहां मुख्यमंत्री गरीब आवास योजना अंतर्गत प्रतिवर्ष सरकारले बीसवटा घर बनाईदिने घोषणा करे मुख्यमन्त्रीले भारतीय जनता पार्टी र सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भाइ भाइ हो भन्दै मिलिजुली सामूहिक विकासको काम गर्न आह्वान को गरे कोभिड नाइन्टिनले पत्रकारितामा परेको प्रभाव र पत्रकारमाथि हुने अपराधलाई नियन्त्रण गर्ने विषयलाई लिएर इन्डियन जर्नलिस्ट युनियनको सहयोगमा सोमबार जर्नलिस्ट युनियन अफ सिक्किमले एउटा कार्यशाला आयोजना गर्यो यस कार्यशालामा राज्यको विभिन्न डिजिटल तथा प्रिन्ट मिडिया हाउसमा कार्यरत युनियनका सदस्यहरूले भाग लिएका थिए कार्यशालाको मुख्य विषयमाथि युनियनका सदस्य तथा सिक्किम एक्सप्रेसका एसोसिएट एडिटर विजय गुरुङले मुख्य वक्ताका रूपमा सम्बोधन गरे कोभिड नाइन्टिन महामारी र लकडाउनको अवस्थाले पत्रकारहरूले आर्थिक रूपमा प्रभावित बनेको उल्लेख गर्दै कोभिड कालको प्रभावपछि गएर अझ व्यापक हुन सक्ने सम्भावना रहेकाले मिडिया हाउस र पत्रकारहरूले आफ्नो स्थायित्वलाई बनाइराख्न अझ सङ्घर्ष गर्न संगर तयार रहनुपर्ने बताए उनले महामारी काललाई पत्रकार मिडिया हाउसले अग्नि परीक्षाका रूपमा सामना गरेको र यसबाट प्रभावित बनेर बन्द भएका मिडिया हाउसका पत्रकारलाई सहयोग पुर्याउन युनियनले पहल गर्नुपर्ने आवश्यकता बोध गराए उनले पत्रकारमाथि हुने अपराधलाई नियन्त्रण गर्न युनियनका सदस्यमा एकजुटता हुनुपर्छ भने युनियनका अध्यक्ष भीम रावतले कार्यशाला आयोजन गर्नुको उद्देश्यमाथि प्रकाश पारे समन्वयक दिचेन आङ्मु भोटियाले युनियनद्वारा गरिएका विभिन्न कार्यक्रम र सिक्किमलाई दिएको प्रोजेक्टबारे जानकारी गराइन् कार्यशालामा प्रदीप लोहागन कविता शर्मा अर्पण प्रधान सागर छेत्री निता निरास पारिजात शर्मा आदिले कोभिड काल तथा लकडाउन अवधिमा पत्रकारहरूले झेल्न परेको समस्या र युनियनलाई कसरी अघि बढाउन सकिन्छ भन्ने कुरामा आफ्नो अनुभव र सुझाव राखे यसरी नै पत्रकारका रूपमा काम गर्दा गर्दै कोभिड सङ्क्रमण बन्नु परेको अवस्थामा उपचार अवधिमा गरेको अनुभव र आफ्नो परिवारमा कोभिड सङ्क्रमण हुँदा त्यो अवस्थासित लड्दै पत्रकारिता धर्मलाई निभाउनुपर्ने अवस्थाको अनुभव विशाल गुरुङ र शेखर खावासले साझा गरे कार्यशालाको अवधिमा सबै पत्रकारले कोभिड नाइन्टिन कालमा गरेको अनुभवलाई दस्तावेजीकरण गर्ने सहमति भए पश्चात युनियनले एउटा पत्रिका प्रकाशित गर्ने निर्णय लिएको छ यस कार्यलाई अघि बढाउने जिम्मेवारी विजय गुरुङ र प्रदीप लोहागणलाई दिएको छ भने अध्यक्ष भीम रावत र महासचिव सुजल प्रधानले यसमा सहयोग गर्नेछन् युनियनले सिङताम नजिक चुहाटारमा अवस्थित पुनर्वास केन्द्रमा एउटा पुस्तकालय स्थापना गर्ने पनि निर्णय गरेको छ नवोदय क्रान्ति फतेहपुरले आयोजन गरेको कविता लेखन प्रतियोगितामा सिङताम नजिक एनएचपिसी बालुवाटारको केन्द्रीय विद्यालयको पाँचौँ श्रेणीका विद्यार्थी अरुण सिंह तेस्रो बनेका छन् न्यू मिडिया सृजना संसार ग्लोबल फाउन्डेसन र सृजना अस्ट्रेलिया इन्टरनेसनल ई म्यागजिनसितको समन्वयनमा आयोजित यस अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा देश तथा विदेशबाट सात सयभन्दा अधिक विद्यार्थी प्रतियोगीले भाग लिएका थिए यसमा केन्द्रीय विद्यालय संगठन राजकीय विद्यालय संगठन परिषदीय विद्यालय र अक्सफोर्ड विद्यालयका प्रतियोगीहरूको सहभागिता रहेको थियो कविता लेखन प्रतियोगितामा केन्द्रीय विद्यालय गोवाकी विद्यार्थी माधवी पहिलो बनेकी छन् भने भैरवनका मनिष कुमार दोस्रो र केन्द्रीय विद्यालय एनएचपीसी बालुवाटारका अरुण सिंह र शेरगढ स्कुल राजस्थानकी जिती कुमारी संयुक्त रूपमा तेस्रो विजेता बनेका छन् राज्यमा कोरोनाको एक्टिभ मामिला घटेर दुई सय तीस पुगेको छ यो सङ्ख्या हिज दुई सय अठहत्तर रहेको थियो आइसोलेसनमा रहेका स्यासजना कोरोना संक्रमितहरू सामान्य जीवनमा फर्केपछि एक्टिभ मामिलाको सङ्ख्या घटेको हो समग्रमा हेर्ने हो भने राज्यमा कोरोना मुक्त बनेर सामान्य जीवनमा फर्कनेहरूको कुल प्रतिशत सन्तोषजनक रहेको देखिएको छ हालसम्म आइसोलेसनदेखि सामान्य जीवनमा फर्कनेहरूको कुल संख्या चार रहेको छ चा। अर्कोतिर आज चौध नयाँ कोरोना पोजिटिभ मामिला रिपोर्ट गरिएको छ आज आएका चौध नयाँ मामिलामा पाँच पूर्व जिल्लाबाट एक दक्षिण अनि पश्चिम र उत्तरबाट चार चारवटा रिपोर्ट गरिएको छ आज एक कोरोना सङ्क्रमितको मृत्यु भएको स्वास्थ्य विभागद्वारा जानकारी गराइएको छ भने यससितै कोरोना सङ्क्रमितको कुल मृत्यु सङ्ख्या एक पुगेको छ एसडिएफ पार्टीको चेली मोर्चाले विधायक सुनिता गजमेरको बयानको खण्डन गर्दै एसडिएफ पार्टीको सरकारमा नारी जातिको कति उत्थान र विकास भएको थियो सो अध्ययन गरेर मात्र बोल्ने सुझाव दिएको छ एसकेएम नारी शक्तिको समन्वय सभामा विधायक गजमेरले एसडिएफ सरकारमा नारीहरूमाथि भेदभाव थियो भनी बयान दिएको उल्लेख गर्दै चेली मोर्चाले यस्तो बयान दिन अघि सिक्किमेली नारी जातिको उन्मुक्तिको इतिहासलाई अध्ययन गर्ने सुझाव दिएको छ चेली मोर्चाकी महासचिव सकुन गुरुङले आज एउटा प्रेस विज्ञप्ति जारी गर्दै एसडिएफ पार्टीको समावेशी सिद्धान्त र सामाजिक न्यायको प्रतिफलले राज्यका नारीहरूले 25 वर्षको अवधिमा प्रशासन राजनीति शिक्षा कला साहित्य खेलकुद व्यापार व्यवसाय आदि अनेकौँ क्षेत्रमा सफलता हासिल गर्न सक्षम बनेको दावी गरेकी छन् वर्तमान समयमा राज्यका नारीहरूले हरेक क्षेत्रमा गरेको विकास अथवा तरक्कीहरू एसडिएफ सरकारको न्यायमुखी र समानतापूर्ण प्रशासनको देन हो भन्दै एसडिएफ सरकारलाई गाली मात्र गरेर जनमतको अनादर नगर्न सल्लाह दिएकी छन् चेली मोर्चाले सङ्कटकालमा सभाहरू गरेर जनताको ज्यानसित हेलचेक्राइ गरेको आरोप लगाउँदै यस समय पार्टीको कार्यक्रममा भन्दा बढी सिक्किमेली जनताको आयस्रोत बढोत्तरी र जनचेतनाका निम्ति काम गर्नुपर्छ भनेको छ दार्जिलिङ पुलिसद्वारा आयोजित सातौं दार्जिलिङ हिल म्याराथनमा सिक्किमका धेरै धावकहरूले सहभागिता जनाएका थिए आइतबार आयोजित यस म्याराथनमा सिक्किमका म्याराथन म्यान अमर सुब्बाले पनि सहभागिता जनाएका थिए पैँतालिस वर्षभन्दा अधिक उमेरका धावकहरूको वर्गमा सुब्बाले तेस्रो स्थान प्राप्त गरेका छन् सुब्बाले यस म्याराथनमा एक्काइस किलोमिटर सर्ट डिस्टेन्स रनमा भाग लिएका थिए भने यस वर्गको दौडमा आठ वर्षपछि सहभागिता जनाएको बताएका छन् स्मरण गराइन्छ हिल म्याराथनमा दार्जिलिङ पहाड़ सिक्किम र अन्य स्थानहरूका धावकहरूले सहभागिता जनाएका थिए सुब्बाले यस म्याराथन दौड़मा भाग लिन पाउँदा हर्ष व्यक्त गरेका छन् भने आफ्नो प्रदर्शनीप्रति सन्तुष्टि पनि व्यक्त गरेका छन् यस दौड़मा सिक्किमकी धावक भारती गुरुङ दिछेन आङ्मु भोटिया लगायत अन्यले पनि सहभागिता जनाएका थिए हवस् त आजलाई यति नै भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ तबसम्म नमस्कार